हेलो एभ्रिवान, साथीहरू सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि म चाहिँ के भिडियो लिएर आएको छु भने यो हामीले नेपालले कुरियर गर्नुभएको धेरै दिन पछाडि आएको थियो। अनि कुरियरको यो प्रोसेस चाहिँ एकदमै हाम्रो चाहिँ डिफिकल्ट जस्तै भयो थियो। अरूको कस्तो भयो थाहा छैन, तर कति धेरै हामीले पैसा नि पे गर्नु पर्यो, नेपालमा नि पे गर्नु पर्यो, अनि यहाँ पनि हामीले कति धेरै पे गर्नु पर्यो साथीहरू। हामीले लगभग यहाँ पनि 100 युरो नै पे गर्नु पर्यो। नेपालबाट नि हामीले 28-29 हजार पे गरेर लिएको थियो। अनि भनेको सामानहरू पनि हाल्न पाएन, सिक्युरिटीहरू हालिदिनु भएको थियो मेरो सासू मम्मीले, त्यो पनि पाएन। अनि इयरिङहरू पनि थियो, त्यो पनि पाएन साथीहरू। अनि अरू थुप्रै थियो, अरू कुराहरू कति रिटर्न गर्नु पर्यो क्या। मेरो हस्बेन्डले लिएर आउनुभएको थियो, अनि रिटर्न गर्नु पर्यो। यो चाहिँ दमकको कुरियर अफिसबाट गरेको थियो साथीहरू। तर एकदमै राम्रो भएन कि साथीहरू। अनि एकदमै ढिलो पनि आइपुग्यो, एकदमै लेट सर्भिस ढिलो भएको जस्तो लाग्यो साथीहरू मलाई चाहिँ। अनि नेपालबाट कति धेरै हामीलाई सामानहरू पठाइदिनु भएको जस्तो लाग्थ्यो, तर यहाँ आइपुग्दा चाहिँ कति थोरै जस्तो फिल भयो कि साथीहरू। अनि कपडाहरू थियो अलिकति फिट नभएको जस्तो लाग्यो मलाई, कस्तो भइरहेको थियो कि। अनि र पनि ठिकै छ, के छैन होइन। नेपालबाट टिमुरहरू, यो चटपटीको सामानहरू पठाइदिनु भएको थियो। अनि यो भुजियाहरू जसले पठाइदिनु भयो, यो चाउचाउ, करेन्ट चाउचाउ, रम्पम, अनि यो सामानहरू, कपडाहरू, सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेरो सासू मम्मी, मेरो हस्बेन्ड, मेरो माइतको मम्मीहरू जसले हालिदिनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ मिठो मानेर करेन्ट चाउचाउ अनि रम्पमको चाहिँ यहाँनिर हामीले चटपटी बनाएर खायौँ साथीहरू। अनि फेस ससहरू पनि पठाइमागेको थियो क्या। यो भुत जस्तो कुरो हुनु मन छ नि, यो युज गर्नु भनेको थियो नि, त्यो पनि पठाइमागेको थिएँ कि मैले। त्यो चाहिँ राम्रो लागेर। अनि यो चाहिँ सिरम, यो क्याप्सुलबाट हो कि साथीहरू, भिटामिन सी, अनि फेसको लागि, यो ओइली फेसको लागि भनेर मगाएको थियौँ। गुलाब जल पनि मगाएको थियौँ स्किन केयरको लागि। यहाँनिर चाहिँ कस्तो मेरो नाकहरूमा कस्तो भइरहेछ कि साथीहरू, कालो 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 जस्तो। अनि त्यही भएर अलिकति स्किनको नि ख्याल गरौँ न त भनेर नेपालबाटै पठाइमागेको साथीहरू। हामी चाहिँ केही पनि किनेको छैन, नेपालबाटै यो सनस्क्रिन पनि मेरो फेसलाई एकदमै सुट गरेको कारणले गर्दाखेरि मैले यही मगाएको थिएँ साथीहरू। यो अलिकति ब्ल्याक स्किनको लागि यो राम्रो हुँदो रहेछ। यो ब्राउन कलरको हुन्छ भित्रबाट, एकदमै राम्रो गर्छ। तपाईँहरूको नि स्किन जस्तो छ त्यही अनुसारको युज गर्नु भने चाहिँ राम्रो हुन्छ है साथीहरू, त्यही भन्न चाहन्छु। अनि यो कपडाहरू पनि पठाइदिनु भएको थियो, इच एन्ड एभ्रिथिङ भन्नु अरे, माथि लाउने भित्र लाउने टोपी सबै पठाइदिनु भएको थियो कि। अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि साथीहरू म चाहिँ अहिले मेरो रेस्ट टाइम छ र भोइस ओभर गरिरहेको छु। अनि एकदमै हतार गर्नुपर्छ कि साथीहरू, मेरो जाने बेला हुन लागिसक्यो, तर पनि मैले हतार गरिरहेको छु। एकदमै भिडियोमा स्ट्रगल गरिरहेको छु, मैले भिडियो पनि बनाइरहेको छु। मैले दुःख गरेर मैले राम्रो बनाउने कोसिस गरिरहेको छु साथीहरू। तपाईँहरूले पनि मलाई फुल्ली सपोर्ट गरिदिनु होला। अनि म पनि सपोर्ट गर्न मन लाग्छ कि हरेक भिडियोहरू बनाउँदाखेरि अब अलिकति राम्रो होस्, राम्रै भ्युज आओस् भनेर बनाएको हुन्छ साथीहरू। तर दुःख गरे अनुसार मेरो चाहिँ खासै भ्युज पनि छैन है साथीहरू। मेरो आइडी फ्रिज भएको के हो साथीहरू थाहा छैन। अनि मलाई चाहिँ विदेश के को कारणले आइन्छ भने त्यही पैसाकै लागि हो कि साथीहरू। तर यहाँ आएपछि यति धेरै फ्यामिलीको मिस हुने रहेछ, कति धेरै याद आउने रहेछ साथीहरू। लास्टै गाह्रो हुने रहेछ, विदेश भनिन्छ नि, धेरै गाह्रो हुने रहेछ। त्यही भएर ड्याडीले पनि भन्नुभएको रहेछ क्या, विदेश भन्छौ नि, त्यहाँ गएपछि तिमीहरूलाई थाहा हुन्छ, विदेश गएपछि भन्दै हुनुहुन्थ्यो। हो रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ डिसिजन गऱ्यौँ दिदीबहिनी भएर, मुरै थिएन हामीसँग। हामीले चाउचाउहरूको अनि भुजियाहरूको फ्राई चनाहरूको चटपटी बनाएर खाने निर्णय गरेर हामीले चाहिँ चटपटी बनाएर खायौँ पनि साथीहरू। अनि एकदमै मिठो भयो थियो। हामीले चाहिँ गिलो चटपटी अनि फुड कलर पनि उतैबाट पठाइमागेको थियो नेपालबाटै। अनि बनाएर हामी चाहिँ मस्त खाने भनेर सोचेर खान लागिरहेको छौँ साथीहरू। जहिले मेरो चाहिँ के मस्त भन्न आइहाल्छ के भएको साथीहरू। अनि म चाहिँ यहाँ कफी खाँदै अहिले चाहिँ बोलिरहेको छु, किनभने यति धेरै ड्युटीमा पैसा निदा लाग्छ नि साथीहरू। लास्टै गाह्रो हुन्छ कि ड्युटीमा पैसा चाहिँ आँखा टाल्ले कुराले गर्छ। अनि नाइट ड्युटी गऱ्यो भने त झन् यस्तो साह्रो बनाउँछ नि साथीहरू। मलाई यति धेरै गाह्रो भइरहेको छ नि, नाइट ड्युटी पनि अनि दिउँसो पनि अनि डे पनि नाइट पनि। अनि भिडियो पनि मैले उयो गरिरहेको छु, फोकस गरिरहेको छु भिडियोमा पनि, के हुन्छ कि तपाईँहरूले नि माया गरिदिनु हुन्छ कि भनेर मैले बनाइरहेको छु, सक्दो कोसिस गरिरहेको छु। एउटा मेमोरी पनि हुन्छ, यो देशमा जाँदाखेरि यस्तो गरेको थियो त्यो गरेको थियो भनेर मैले चाहिँ बनाएको साथीहरू। तपाईँहरूले पनि फुल्ली सपोर्ट गरिदिनु होला।
मलाई चाहिँ साथीहरू विदेश भन्दा नि नेपालमै बस्न मन थियो कि खासमा चाहिँ नेपालमै बस्ने भिडियो बनाउने भ्लग बनाउने पैसा कमाउने खुसी भएर बस्ने फ्यामिलीसँगै बस्ने मन थियो तर त्यो नहुँदो रहेछ कि सोचेको सबै कहाँ पुरा हुन्छ त त्यत्रो अब मैले कन्टेन्ट पनि दिन सकेको थिइनँ नेपाल हुँदा मेरो नि युट्युब च्यानल छ नि साथीहरू तपाईँहरूलाई थाहा छ कि थाहा छैन मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ @SUSMA सुषमा दिदी भ्लग्स छ साथीहरू तपाईँहरूले पनि सब्सक्राइब गरिदिन सक्नुहुनेछ गएर भिडियोहरू हेर्न सक्नुहुनेछ मलाई चाहिँ मेरो फ्यामिलीसँग नेपालमा खुसी भएर बस्न मन थियो ब्लगबाट पैसा कमाउन मन थियो अर्काको देशमा आएर दुःख गर्न मन थिएन तर सोचेको जस्तो कहिले पनि हुँदैन आफ्नो बाध्यता र परिस्थितिको कारणले गर्दाखेरि आउनु पर्ने रहेछ साथीहरू तर मैले यति धेरै मिस गरेको छु मेरो फ्यामिलीलाई म कहिले घर जाउँ जस्तो हुन्छ तर पनि आफूले आफूलाई कन्ट्रोल गरेर चाहिँ सेल्फ कन्ट्रोल गरेर म चाहिँ बसिरहेको छु हार्डवर्किङ गरिरहेको छु एक दिन कसो सक्सेस नहोला त भनेर मैले दुःख गरिरहेको छु कि साथीहरू एक दिन त होला नि त एक दिन त म मेरो हस्बेन्डसँगै मेरो फ्यामिलीसँगै बस्न पाउँछु होला नि त मेरो फ्यामिलीको हरेक इच्छा चाहना पुरा गर्न सक्छु होला नि त यहाँ आइसकेपछि भन्ने सोच र धारणाले गर्दाखेरि म चाहिँ आएको हो साथीहरू तपाईँहरूले नि माया गरिदिनु होला अनि मिठो चटपटे हेरेर तपाईँहरू पनि मुख मिठाउँदै बस्नु होला साथीहरू त्यही भन्न चाहन्छु अनि एकदमै गाह्रो छ है विदेशमा चाहिँ सजिलो छैन त्यही हो यति धेरै टाढा भएपछि फ्यामिलीको यति धेरै याद आउने खै के हो साथीहरू लास्टै गाह्रो हुने रहेछ अनि हामीले चाहिँ यति राति बनाएर खाएको थियौँ साथीहरू दिनभरि अब ड्युटी हुन्छ अनि राति बनाएर खाएको दिदी बहिनी भएर के गर्नु साथीहरू यस्तै छ खाइ पनि सक्यौँ हामीले चाहिँ चटपटे पनि अनि लास्टमा अलिकति बुढेको थियो अनि त्यहाँनिर फेरि चनाहरू थपेर रेबिकाले चाहिँ खान्छु भने अनि खाँदैछौँ साथीहरू के गर्नु यस्तै छ त्यही भन्न चाहन्छु अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि यदि मेरो युट्युब च्यानलमा गएर भिजिट गर्न सब्सक्राइब गर्नु होला साथीहरू अहिलेको लागि बाई बाई